आजको यस भिडियोमा चाहिँ म हजुरहरूलाई यो हाम्रो डिजिटल प्रोफाइलको चाहिँ कम्पनी डिटेल कसरी भन्ने कुरा सिकाउँछु। र त्यसमा सुरु गर्दाखेरि सर्वप्रथम सुरुमै चाहिँ हाम्रो के छ भन्दै हाम्रो कम्पनीको लोगो छ। यो कम्पनीको लोगो चाहिँ कसरी राख्ने भन्दाखेरि हाम्रो चुज फाइल भन्ने अप्सनमा गएर चाहिँ यसरी छान्न छ र त यहाँनिर यसरी अपलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ मैले र पहिल्यै राखेको राख्न चाहेँ त्यही हो राखेँ मैले होइन। अनि यसमा चाहिँ तपाईँले आफ्नो सेकेन्ड चिजमा चाहिँ फर्स्ट नेम भनेको छ, त्यसमा पर्सनल डिटेलमा चाहिँ फर्स्ट नेम छ। फर्स्ट नेममा चाहिँ तपाईँले नामको अगाडिको राख्नुहोस् अनि नाम लेख्नुहोस् र पछाडि अनि लास्ट नेम भनेको छ त्यसमा चाहिँ तपाईँको के गर्नुहोस् आफ्नो थर्डलाई राखिदिनुहोस्। र तेस्रोमा छ तपाईँको पोजिसन भनेको छ होइन, तपाईँको पोजिसन चाहिँ के हो त कम्पनीमा होइन तपाईँको त्यो लेख्नुहोस्। मैले चाहिँ मेरो प्रोफाइल क्रिएटर भनेर राखेँ होइन। अनि थर्डमा चाहिँ गएर फेरि नेक्स्ट स्टेपमा गएर चाहिँ तपाईँले आफ्नो फोन नम्बरहरू राख्नुहोस् होइन। अनि त्योभन्दा तल्लोपट्टि रहेको छ अल्टरनेट फोन नम्बर भनेको छ, यसमा चाहिँ तपाईँको यदि अर्को पनि फोन नम्बर छ भने तपाईँसँग दुईवटा फोन नम्बर छ भने तपाईँले त्यो पनि के गर्न सक्नुहुन्छ त एड गर्न सक्नुहुनेछ। र वाट्सएप नम्बर भनेको छ र तपाईँले कुन चाहिँ नम्बरबाट चाहिँ एउटा तपाईँले आफ्नो वाट्सएप चलाउनुहुन्छ त्यो नम्बर पनि के गर्नुहुन्छ यसमा एड गर्न सक्नुहुनेछ। र अनि तपाईँको एड्रेस लेख्नुहोस्, मैले चाहिँ यहाँ भीमेश्वर थ्री चरीकोट दोलाखा भनेर अपडेट गरेको छु। अब हजुरको चाहिँ कहाँनिर हो त्यो एड्रेस गर्नुहोस् र हजुरहरूको त्यसपछि इमेल आइडी हाल्नुहोस्। अनि यसरी यदि हजुरहरूसँग वेबसाइट छ भने आफ्नो वेबसाइटको लिङ्क पनि यसमा हालिदिनुहोस् होइन। अनि तपाईँको बिजनेसको लोकेसन कहाँ हो तपाईँको लोकेसन त्यो लोकेसनमै छ भने तपाईँको लोकेसन पनि राख्नुहोस्। अनि यसमा चाहिँ तपाईँको अनि यसमा चाहिँ अबाउट अर्स भन्नेमा चाहिँ तपाईँले आफ्नो बारेमा लेख्नुहोस्, तपाईँले के गर्नुहुन्छ त जस्तै पसल छ भने तपाईँले पसल के बेच्नुहुन्छ कस्तो सामान बेच्नुहुन्छ लेख्नुहोस् होइन। यो कुराहरू चाहिँ तपाईँले आफ्नो बारेमा चाहिँ यसमा एड गर्न सक्नुहुन्छ। र अर्को अपलोड पिडिएफ भन्ने छ, यसमा चाहिँ तपाईँले आफ्नो बारेमा भयो वा तपाईँको आफ्नो बिजनेसको बारेमा भयो त्यो चाहिँ स्कुललाई चाहिँ जनाउने खालको प्रमोट गर्ने खालको चाहिँ पिडिएफ फाइलहरू छ भने चाहिँ तपाईँले यसमा एड गर्न सक्नुहुनेछ होइन। र अनि तपाईँले यसमा के गरेर मिक्स गरिदिनुहोस् र त्यसपछि तपाईँको के भन्नेछ यो पर्सनल फाइलको कम्प्लिट हुनेछ। लास्टमा तपाईँले के गर्नुपर्ने हुन्छ नेक्स्ट गर्नुपर्ने हुन्छ।